नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक चिन्तक खेमराज सेडाई। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद रोहितजी। तपाईँ लामो समय नेपाली काङ्ग्रेसमा रहेर राजनीति गरेको व्यक्ति, नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिको त्यो समीक्षा, त्यो एक खालको विश्लेषण राम्रोसँग गर्न सक्नुहुन्छ। अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदीय दलको नेताबाट शेरबहादुर देउबालाई म हटाउनतिर अब लाग्छु, तपाईँहरूले सहयोग गर्नुहोस् भनेर सांसदहरूलाई आग्रह गरेको भन्ने कुरा बाहिरिएको छ। यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? अस्ति संसदीय दलको जो चुनाव हुँदा शेरबहादुर देउवाले 64 मत ल्याउँदै गर्दा उहाँले 25 ल्याउनु भएको थियो। अहिले गगन थापातिर सांसदहरू फर्किएका हुन् होलान् जस्तो लाग्छ तपाईँलाई? खोइ हेर्नुहोस्, विचित्र छ। अब चाहिँ नि एकजनाले भनेछ, खोइ बाबु मलाई यो बाटो त थाहा छैन, जिउँदैसँग त्यही बाटो हिँड्थेँ भनेछ। हुनु होइन कि अब काङ्ग्रेसमा मैले धेरै वर्ष चाहिँ नि करिबरी जिन्दगी नै बिताएँ भने नि हुन्छ। यसो हेर्दाखेरि चाहिँ हाम्रो नेपाली एउटा उखान छ, हुनु होइन कि, घुक्नीले टोक्दैन बोल्नेले पिट्दैन भन्छ। हुनु होइन कि, पिट्नेले आएर सरासर पिटिहाल्छ अरे। हुनु होइन कि, भुक्ने कुकुरले टोक्दैन भन्छन् कि, भुक्नु थाल्यो त्यसले टोक्दैन, टोक्ने कुरो सरह। त्यहाँ गगन थापाजीलाई अब मेरो शुभकामना छ, तर मलाई लाग्दैन कि उहाँले त्यहाँ सफलता पाउनुहुन्छ भनेर भन्ने कुरा चाहिँ पाइँदैन। किनभने नेपाली काङ्ग्रेसभित्र अब सच्चा बोल्ने स्वतन्त्र मान्छे छैन त्यहाँ। बुझ्नु भएन कि, त्यस कारणले चाहिँ एउटा शेरबहादुरजीले एउटा झुन्न ग्रुप क्रिएट गर्नुभएको छ। र अर्को कुरा के छ भनेदेखि चाहिँ, शेरबहादुर खुसी हुँदाखेरि तुरुन्तै त्यो मान्छे केही बनिसक्छ। बुझ्नु भएन कि, तर गगन थापा तुरुन्तै खुसी हुँदा केही दिनवाला छैन। भोलि चुनावमा मद्दत गरिदिउँ, चुनाव हार्यो भने के गर्ने? फेरि त्यो त लिस्टेड भयो। हेर्नुहोस्, ऊ हार्नु त हार्यो। त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ, मान्छे दुई प्रकारले प्रभावित हुन्छ, कि आशले प्रभावित हुन्छ, कि त्रासले प्रभावित हुन्छ। त्रास भनेको मतलब यो काम गर्दैन भने मलाई हानि पुर्याउँछ यसले भनेर, के त कि मान्छेले काम गर्छ कि होइन भने यो केही बन्दाखेरि केही हुन्छ भन्दाखेरि चाहिँ, अहिलेको परिप्रेक्ष्यमा के त भने व्यवस्थाकै सवाल आइसकेको छ। भन्नु भएन कि, अवस्था व्यवस्था र कन्ट्रीले अब के खोजेको छ, आमूल परिवर्तन खोजेको छ। प्रत्येक जनताले आमूल परिवर्तन खोजेको छ। यस्तो विषयमा यी झिना मसिना कुरा भइसके। बुझ्नु भएन कि, र त्यस कारणले काङ्ग्रेसमा जुन प्रकारको विकृतिहरू देखा पर्यो, काङ्ग्रेसको कुनै पनि डिक्सनेरीमा के थियो भने मिलेर के नगर्नु त के भन्नुभएको थियो विश्वेश्वर बाबुले भनेदेखि चाहिँ, आफूले आफ्नो अनुहार राम्रोसँग नदेखिने ऐना नहेर्नु, आफ्नो अनुहार राम्रोसँग नहेर्ने नदेखिने ऐना नहेर्नु, आफ्नो सिद्धान्त नमिल्नेसँग के नगर्नु त पार्टनरसिप नगर्नु, सहकार्य नगर्नु भन्ने विश्वेश्वर बाबुको चाहिँ नि उहाँको सिद्धान्त। र विश्वेश्वर बाबुले काङ्ग्रेस जन्म दिनुभएको हो। अब शेरबहादुरजी एन्ड कम्पनी यिनीहरू के हुन्छ, काङ्ग्रेसले जन्माएका मान्छेहरू हुन्। र कुनै पनि चिजमा जब सिद्धान्त छोडेर अगाडि बढ्छ त्यो केही पनि हुँदैन भनेपछि, अब गगन थापाजी हेर्नु, संसारमा के हुन्छ भने अर्काले आफूलाई नचिनिन्जेल दुःख हुँदैन। हुनु होइन कि, जब आफूलाई आफूले चिन्न बिर्स्यो त्यो मान्छेलाई दुःख हुन्छ। र गगनजी भन्दै हुनुहुन्छ त्यो त भएन म फेरि बन्छु भन्ने मान्छेले त भाषण गरेर हिँड्ने त होइन नि त, भित्रभित्र होमवर्क सुरु गर्नु पऱ्यो, सिग्नेचर क्याम्पेनहरू सुरु गर्नु पऱ्यो, अथवा सिग्नेचरलाई बुझाइदिनु पऱ्यो। त्यहाँ पनि त के समिति छ, त्यो समितिहरू बुझाइनु पऱ्यो भनेदेखि चाहिँ नि, अब म त यो स्टन्ट जस्तो मात्रै लाग्छ है। हेर्नुहोस्, त्यहाँभित्र नि मैले अब त्यो प्रकारको वातावरण मैले त्यहाँ देखाएको छैन। त्यो प्रकारको वातावरण भएपछि त्यहाँ चाहिँ अन्याय, त्यहाँ चाहिँ अत्याचार। हेर्नुहोस्, काङ्ग्रेसभित्र म भन्छु त्यो डेमोक्रेसीमा त्यहाँ के भएको छ, अटोक्रेसी। त्यहाँभित्र त्यहाँ दाजुको विषयमा कुरै गर्नु नहुने, भाउजूको विषयमा कुरै नगर्नु नहुने, र त्यस कारणले उनका कोठरीका मान्छेभन्दा अरू मन्त्री बन्नै नहुने, उनका कोठरीका मान्छे जतिपटक चाहिँ के त भन्ने समानुपातिकमा आयो भने चुनाव नलिकन मन्त्री पनि हुन पाउने, अब त्यो अवस्थामा बसिरहेको मान्छेहरूले, र सबै धनी भएको छन् फेरि उनका। भनिसकेपछि मलाई लाग्दैन कि, मेरो शुभकामना उहाँहरूलाई शुभकामना छ, र त्यस कारणले उहाँको यो चाहिँ सफल हुन्छ जस्तो मलाई त लाग्दैन। यो समयमा गगन थापाले किन त्यो प्रकारको अभिव्यक्ति दिनुभयो होला, जस्तो उहाँलाई त्यो अभिव्यक्ति दिनलाई के कुराले प्रेरित? होइन, अहिले त प्रजातन्त्रमा छुट छ नि त, तपाईँ छुट त छ, तर होइन मलाई नै अहिले यति बेला उहाँले त्यस्ता केही सम्भावना सङ्केतहरूतिर त्यस्ता केही देख्नुभयो होला र कि तपाईँलाई यो भनेको त्यो मात्र स्टन्ट स्टन्टको लागि हो, केही पनि देख्नु भएको छैन उहाँले। बुझ्नु भएन कि, केही पनि देख्नु भएको छैन।
र त्यसका कहिले के बेला अनुसार उहाँहरु के त भने अहिले परिवर्तन भइरहनु भएको छ र त्यो कांग्रेसमा पहिला त्यस्तो थिएन बुझ्नु भएन कि जस्तो चाहिँ नि एउटा आदर थियो सम्मान थियो कांग्रेस भित्र ठुलाले बोलिसकेपछि जस्तो के हाम्रो दुर्गा सुविदीले त्यो चुरोकुरो इन्टरभ्यूमा भन्नु भएको छ के त भने मलाई दुई चड्कन के गर्नुभयो त विशेश्वर बाबुले गाला हान्नु हो भनेर नि र हामी नेता दिएपछि बाबुसँग भन्दा नि बढी डराउँथ्यौँ एकपल्ट घटना फेरि मैले दोहोऱ्याइदिएँ किसिनजी यही सोफामा बस्नु भएको थियो चुनावको बेला थियो म कोषाध्यक्ष थिएँ उहाँको चुनावको अनि आएँ यसो भन्दा नि नमान्ने उसो भन्दा नि नमान्ने नमान्ने हुँदाखेरि मैले प्याटर के भनिदिएँ भने तपाईँ बसेकै ठाउँमा बसिहाल्दिउँ म किसिनजी हजुरको बुद्धि छैन भनिदिनु भयो मैले भन्नु चाहिँ त भनिहालेँ हेर्नुहोस् अब मलाई लाग्यो अहिले पीड छ मलाई है त्यति भन्न सक्ने मान्छे त तपाईँको हो कि अनि भनेपछि मलाई डर लाग्यो अब पीडिसन बुढाले मैले नरह भनेपछि अनि उहाँले स्वा स्वर चुरो तानेर रत्नबुद्धि भए मान्छे के गर्नु पऱ्यो भन्न म त्यो डेकोरमले के त माया पनि गर्थ्यो उनीहरूले पैसा दुःखमा चाहिँ साथ पनि दिन्छ तर अहिलेको परिप्रेक्ष्य त्यो भएन नहुँदाखेरि चाहिँ के त भने भिडतन्त्रले दुई चारजना ताली बजाएर त्यो होला जस्तो चाहिँ मलाई लाग्दैन बुझ्नु भएन कि अबको परिप्रेक्ष्यमा अब यो अवस्था यो व्यवस्था यदि परिवर्तन भएन भने तपाईँ यो के छ भनेदेखि चाहिँ नि अहिले नेपाल अधिराज्यमा त्यो के निषेधको जब राजनीति हेर्न सुरु भएको छ राणाको पालामा निषेधको राजनीति सुरु भयो रुलिङ क्लास रुलिङ क्लास त्यसपछि नभए एबी सी क्लास राणाहरू सी क्लासले कहिले श्रीतिन बन्न नपाउने भएर त्यहाँबाट द्वन्द्व सुरु भयो द्वन्द्व सुरु भएपछि राणा पतन भयो हेर्नुहोस् त्यसरी पञ्चायतमा पञ्चायत आयो पञ्चायत आइसकेपछि कुरा के भयो त्यहाँ पनि निषेधको राजनीति त्यहाँ के भयो त पञ्च सबै नेपाली पञ्च भन्न थाल्यो इतर पक्षका हामी जस्ता क्रान्तिकारीहरू मुठीभर भयौँ हामी हेर्नुहोस् मुठीभर व्यक्तिहरूले के गर्छ भन्दा भन्दै त्यतिखेर नै हेर्नुहोस् निषेधको राजनीति नगरिदिएर विश्वेश्वर प्रसाद कोइराला आदि गरेका मान्छेहरूलाई बोलाएर ल के गर्नु पर्यो त संविधानमा के गर्नु पर्यो गरौँ भने भएदेखि चाहिँ नि यो व्यवस्था नै आउँदैन थियो हेर्नु त्यो व्यवस्था उत्कृष्ट व्यवस्था थियो हेर्नुहोस् एउटा नम्स के भयो त नम्स पढिसकेको थियो के भन्दा उद्योगहरूको विकासहरू भएको थियो 166 उद्योग जुत्ता कारखानादेखि लिएर कागज कारखानादेखि लिएर सिमेन्टी कारखानादेखि लिएर कृषि औजार कारखानादेखि लिएर सबै विकास भएको थियो हेर्नुहोस् राजमार्गहरूको चाहिने के भएको थियो विकास भएको थियो भूमि सुधारको के भएको थियो सुरुवात भएको थियो भनेपछि त्यो बेला नि के गर्यो त भने बाहिर बहिनीलाई निषेधको राजनीति गर्यो हेर्नुहोस् निषेधको राजनीति गर्नाले गर्दाखेरि पञ्चायत गयो भन्नु भएन कि त्यसै गरी आएर के भयो त भनेदेखि चाहिँ अहिले पनि आएर अब निषेधको राजनीति भन्नु भएन कि निषेधको राजनीति आफूले गर्न नसकेको कुरामा अब तपाईँ अहिले यत्रो चाहिने मिडियाको मान्छे तपाईँ चाहिँ एउटा वरिष्ठ पत्रकार तपाईँलाई चित्त बुझिएको छ अहिलेको सिस्टम कसैलाई चित्त बुझिएको छ हेर र त्यस कारण सबैभन्दा समस्या कन्ट्रीमा के हुन्छ भन्नुहुन्छ भने अरू अरू कन्ट्रीहरूमा यो पार्टीले सकेन अर्को पार्टीले सक्छ भन्छ हेर्नुहोस् भन्नु भएन कि जस्तो अमेरिकामा रिपब्लिकन पार्टीले के त सकेन भने काङ्ग्रेसले के त टेक ओभर गर्छ त्यस्तै चाहिँ के त भने बेलायतमा त्यस्तै छ भनेपछि अब यहाँ त के त भनेदेखि चाहिँ तपाईँ एक मिनटमा भनिदिन्छु कुनै पनि चारवटा डोबाटामा उभिएर तपाईँ माउथ पिस लिएर मान्छेलाई सोध्न थाल्नुहोस् सबैको मुखबाट के आउँछ यो व्यवस्था गयो भने चाहिँ हेर्नुहोस् यो व्यवस्था गयो भने तपाईँ त्यसको सोधिदिनु भयो अब कसले चलाउँछ त भन्दाखेरि ए नाजाबा कसैले के त भन्दैन भइसकेपछि त्यो भन्दैन हेर्नु त्यो त्यो सिरियस केस हो त्यो म अहिलेको जिज्ञासातिरै कहीँ त्यसपछि यतातिर म आउँछु अघि म सोधिराखेको थिएँ गगन थापा र देउबाको यो सन्दर्भ होइन गगन थापाले शेरबहादुर देउबालाई संसदीय दलको नेताबाट हटाउन सक्दैनन् उनले स्टन्टका लागि भने आउनु हटाउन सक्दैनन् उनले त्यो फेरि त्यो आँट गर्दैन लाग्दैन त्यहाँ के भइसकेको छ लोभी र पापीको के त भने जमघट भएको छ भन्नु भएन कि त्यहाँ के त भनेदेखि चाहिँ लोभी र पापीको होइन बाबा गगन थापाजी मैले भन्ने तपाईँ लागि नै गगन थापाजीलाई किन दिने भने त्यहाँ फेरि युवक युगमा स्टन्ट छ त्यहाँ भित्रभित्र ग लेग पोलिङ भन्छ नि जस्तो गगन थापा बढेको चाहिँ प्रदीप पौडेल चलाउन सक्दैन बुझ्नु भएन कि त्यसै धनराले गर्न सक्दैन विश्वप्रकाशले गर्न सक्दैन र त्यस कारण एक एकको मुटु सामिया शेरबहादुरले हेर्नुहोस् बुझ्नु भएन कि गर्दै रातारात उसले के हेरिदिइहाल्छ त पल्टाइदिन्छ बुझ्नु भएन कि र त्यस कारण यिनीहरू यसरी के गर्ने होइन त गएर म यसो गर्छु त्यसो गर्छु भन्नुभन्दा गरेर देखाउनु हो मैले भने गगन थापाजीलाई मेरो शुभकामना छ चाँडैभन्दा चाँडै यदि चाहिँ ऊ गर्ने हो भने त्यहाँभित्र मैले त बारम्बार के भन्ने गरेको छु भने रोहित बाबु काङ्ग्रेस र शेरबहादुरसँग हिँड्दैन अब भन्नु होइन कि काङ्ग्रेस छुट्टिन्छ शेरबहादुर एक्लै हुनु पऱ्यो
कि शेरबहादुर जान्छ काङ्ग्रेस छुटिन्छ हेर्न जान्छ नि अब शेरबहादुर र काङ्ग्रेस एकै ठाउँमा हिँड्न सक्दैन भनेपछि किन थियो चाहिँ अब त्यो देखिहाल्नु नि भद्रगोल देख्नुभयो फर्स्ट लेडी हो नि मेडम प्राइम मिनिस्टर भन्नुभयो होइन कि आज युट्युबहरू इन्टरभ्यूहरू आउनु थाल्यो भन्नुभयो होइन कि आर्जु राणाको 56 सालदेखि के त को पछिको फाइल जहाँ खोले पनि आर्जु फेला पर्छन् भनेर त्यो लाजै मर्नु हो हेर्नु तपाईँलाई कुनै नराम्रो केस लाग्यो सार्वजनिक केस लाग्यो जुन तपाईँ अनुहार देखाएर हिँड्न गाह्रो हुन्छ भनेपछि तपाईँलाई अदालतले चाहिँ चोखियाइ पनि तपाईँ राम्रोसँग बाटो हिँड्न सक्नुहुन्न हेर्नुहोस् अब यिनीहरूले यस्तो अवस्था ल्याए मैले बाटो मार्के भनेको छु भने यिनीहरूलाई गाड साडले छोडिदियो भने एक्लै बाटा हिँड्न नसक्ने के त अवस्थामा सिर्जना गरेँ यिनीहरूले हेर्नु त्यसै शेरबहादुरले के गरेँ त भन्दाखेरि मैले त होइन प्रत्यक्ष मात्रामा मेरो त चाहिँ धेरै नजिक भएर मैले काम गरेँ हौ उनीसँग गरेको हुँ त्यस कारणले चाहिँ के त भनेदेखि चाहिँ जुन अवस्थामा उहाँ हुनुहुन्थ्यो आज 5 पटक प्राइम मिनिस्टर हुँदाखेरि शेरबहादुरजी तपाईँले के गर्नुभयो भन्दाखेरि त्यही 16-17 रोपनी कम्पाउन्डमा दरबार बनाउनु भयो र उहाँका चाहिने 8 परिवारलाई के त भनेदेखि चाहिँ दर्जा बाँडिदिनु भयो देशको लागि त केही नै गर्नु भएन भनिसकेपछि अब आएर के त भने अब त यो व्यवस्थाप्रति चाहिँ जनताको के भयो त भने आस्था हराए हेर्नुहोस् जब जनताको आस्था हराउँछ त्यो व्यवस्थाले केही नै गर्दैन हेर्नुहोस् आज आएर लाज मर्नु यिनीहरूले यदि राम्रो गरिदिएको हो भने आज आएर बेलायतबाट निस्किने इकोनोमिस्ट पत्रिकाले के निकालिदियो नेपाल के त भने फेल कन्ट्री भनेर चाहिँ के त रातो बोधिदियो हेर्नुहोस् यिनीहरूलाई लाज लाग्नुपर्ने एक एकले आफ्नै गला चर्कन हान्नुपर्ने भन्नुभयो भने अझै पनि यिनीहरू के गरिरहेछ त उयो रोम जलिराखेको छ बुझ्नुभयो होइन कि त्यहाँको बाँसो चाहिँ न्युरो चाहिँ बाँसुरी बजाइराखेको छ बुझ्नुभयो होइन कि त्यस्तै यिनीहरू अझै पनि के गरिराखेका छन् त भने सत्तामा तानातान लुचाचुँडी यो अवस्था आइसकेको छ कि त्यस कारण अब आएर गगन थापा आउँदा के हुने बुझ्नुभयो होइन कि त्यस कारण अब अवस्था व्यवस्थामा जानुपर्ने भइसकेको छ मैले त तुरुन्तै के भनिदिएको छु भने यो असंवैधानिक संविधानलाई च्यातेर बुझ्नुभयो नि अब त के त गोलमेल सम्मेलन पुरातनवादी शक्ति राज संस्था बुझ्नुभयो होइन इधर उधरका बसेर अब कसरी कन्ट्रीलाई अगाडि जाने भनेन भने र मैले त्यो पनि भनिदिएको छु के त भने जहिलेसम्म अनलेस अन अब यिनीहरूको हातबाट यिनीहरू बसिरहे भने यो कन्ट्री बाँच्दैन हेर्नुहोस् कन्ट्री हुँदैन रहँदैन र त्यस कारणले चाहिँ अब अवस्था के आइसकेको छ भने नेपाली हामी रहँला कहाँ नेपाली नरहे भनेर नि र त्यस कारण मैले त ज्ञानेन्द्रसँग मैले भेटमा पनि गएको महिना मैले ज्ञानेन्द्रसँग 1.25 घन्टा कुरा भयो त्यहाँ पनि मैले भनिदिएँ हौ तपाईँको सत्ताका तपाईँले हेर्नुभयो अब तपाईँ चुरीफुरी गरेर हिँडिरहनु भएको छ केही एक्सन हुन्छ भने गर्नुहोस् नत्र भने के त अब तपाईँलाई अर्को चार लाग्छ तपाईँको बुढेसकालको आँखाले कन्ट्री नै बिदा भए हेर्नुहुन्छ है उहाँ भन्नुभयो होइन कि र त्यसमा अहिलेको सिचुएसन भने के पत्रकार के डाक्टर के वकिल भन्नुभयो होइन कि प्रत्येक व्यवसायका मान्छेहरू प्रत्येक जनताले सोच्ने बेला आएछ भन्नुभयो होइन कि अब यो स्थितिमा के त भने र यिनीहरूको अवस्था के भइसकेको छ भनेदेखि चाहिँ म फेरि दोहोऱ्याउँछु जस्तो हामीहरू बाटो हिँड्दाखेरि कालो बिरालाले बाटो काट्यो भने 3 पटक थुक्छौँ कि त्यस्तै आज आएर यी सत्ताधारी मान्छेहरूलाई कसैले बाटो देख्यो भने 3 पटक थुकेर मात्रै हिँड्ने अवस्था आइसक्यो भनेपछि त्यसलाई राज्य चलाउँछ अनि तपाईँ भन्नुहुन्छ कि तपाईँ गगन थापा अरे के न चाहिने एमालेमा त्यस्तो छ न माओवादीमा त्यस्तो छ न काङ्ग्रेसमा यस्तो छ हेर्नु चाहिँ त्यस कारण यो सबैभन्दा सिरियस केस हो कि त्यस कारणले चाहिँ नि तपाईँले सोध्नुभयो मैले जवाफ नै हेर्नुहोस् अहिले भर्खरै तपाईँले गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको आफ्नो भेटको थोरै सन्दर्भ उल्लेख गर्नुभयो यसमा अलिकति म केन्द्रित हुन चाहेँ है गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहसँग तपाईँको भेट के सन्दर्भमा भएको थियो र के कुराकानी भयो तपाईँहरूका बिचमा यो भनिदिनुहोस् त हेर्नु अब राजासँग उयो हाम्रो एउटा एकजना मान्छे राजा भेट्न गएछ कि राजा भेटेर आइसकेपछि श्रीमतीसँग बोल्दैन थियो अरे कि किनभने म यो राजासँग गफ गरेर म तिमीसँग कहाँ गफ गर्छु भने जस्तै अब राजासँग भएको कुरा सबै गर्नु त भूतपूर्वै होइन राजा हो नि कुरा के छ भने म त हेर्नुहोस् चाहिँ नि अब म त प्रश्न भएको त के हो यही तपाईँहरूले कहाँ कहाँ ल्याइदिनु भयो युट्युबमा के कहाँ कहाँ के हल्ला भयो र अलिकति मलाई के छ भनेदेखि चाहिँ नि मैले धेरै वर्ष कृष्णप्रसाद भट्टराईसँग के त सँगै काम गरेर हिँडे हुनाले मलाई चाहिँ अलिकति मान्छेहरूले चिन्नी जाने म त बसिराखेको थिएँ बसेर 81 फोन आयो यो पुरै कुरा हेर्नुहोस् त्यो फोन गर्ने मान्छे म सागर तिमीले सेना भने को सागर तिमीले सेना को भनेर चाहिँ ए हजुर म फलानु भनेपछि ए भनेपछि अनि यसो यसो छ के
सकिन्छ भनेपछि मलाई के दा भने मैले यसो भनेपछि के भेट्न सकिन्छ सक्छु मैले किन्न सक्नु के भएको छ र भनेपछि त्यसपछि हजुर के गर्नु पर्यो त हामीले भने केही नै गर्नु पर्दैन अनि कहाँ के हो त नेपाल गर्नु भएर ज्ञानेन्द्र शाही राजाले भेट्न चाहनु भएको छ उता पनि पश्चिममा हुँदाखेरि अनि मैले के गरेँ भने हुन्छ म गर्छु भनेपछि त्यसपछि बुधबार के त 11:30 के त को टाइम छ हजुर त्यसो कारण के त भन्ने कुरा भयो अनि त्यसपछि मलाई बुधबारै बिहान फ्लाइट नम्बर फ्लाइट सोधिदियो फलानु फ्लाइट भनेपछि तपाईँले गाडी लिन आइरहेको हुन्छ एयरपोर्टमा भनेर नि गाडीमा गएँ गएपछि भेटघाट भयो त्यहाँदेखि 1.25 घन्टा मैले कुरा गरेँ कुरा गर्दा उहाँ एउटै कुरा के छ बढी कुरा के नै गर्नु उहाँको एउटा भनाइ के छ भने मैले राष्ट्र संस्थाले गर्दाखेरि देशमा आउनु चाहिनु भएन होइन राष्ट्र संस्थाले सम्पूर्ण बिगाऱ्यो बिगाऱ्यो भन्ने सिलसिलामा मैले के गरिदिएको हो त ले बाबु उल्कै गर्छौ तिमीहरूले भने के त गर नि त भनेर मैले जेन्युन वेबर छोडिदिएँ हो सेडाईजी उहाँले भन्नुभयो सेडाईजी तपाईँले के त तपाईँले हेर्नु होला न त त्यसैगरी छोड्दैन विश्वका राजाहरूले मैले एउटा भलानी प्रकारले के हेर्नु छोडिदिएँ र त्योभित्र हामीहरूको बिचमा के कन्ट्र्याक्ट भएको थियो कुनै पनि पुरा भएन है उहाँले उहाँको बनाए तर आएर के त भनेदेखि चाहिँ राष्ट्र संस्था फ्यालिसक्दाखेरि त जनताले त सुख पाउनु पर्थ्यो जनताले अमन चाहिँ के त हुनु पर्थ्यो जनतालाई कन्ट्री चाहिँ युरोपियन मापदण्डमा पुग्नु पर्थ्यो तर मैले हेर्दै हेर्दै गइसकेँ भने चाहिँ मैले छोड्या भन्दा खत्तमै के हेर्दै त पार्दाखेरि हामीहरूलाई चिन्ता लागिरहेको छ भइसकेपछि मैले भन्ने गरेको छु अब उनीहरूको त पुर्खाले जोडिदिया चिज हो रोहितजी कस्तो कुरा गरेको हुन्छ आफूले बेचिया घर पनि त्यही बाटो हिँड्दाखेरि घर ल्याङफ्याङ्गे देख्यो भने ल्याङफ्याङ चित्त दुख्छ हेर्नुहोस् कस्ता हातमा परेछ मेरो घर होइन भइसकेपछि म त यो भन्ने गरेको छु पहिले गएको श्रीमतीले पनि दुःख पायो भने त्यो लोग्ने मान्छेलाई चित्त दुख्छ हो म कहाँ बस्दैछु तिरे त दुःख पाइछ भनेपछि उनीहरू चला हुन् उसको बाउ बारीले के गर्छ जोडिदियो भने आज आएर पृथ्वीनारायण शाहले नजोडिदिया भए ए आज ओली प्रधानमन्त्री हुन्थ्यो देशमा हुँदैन थियो अनि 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 भेटका क्रममा चाहिँ नि उहाँले त्यसो भन्नुभयो ल भन्नु भन्नुहोस् अनि तपाईँ सँगसँगै उहाँले के सुन्नु न उहाँले के सल्लाह लिनका लागि रहेछ कि या अब तपाईँहरू यसरी अगाडि बढ्नुहोस् भन्नका लागि रहेछ कि अब सन्चो बिसन्चो सुन्ने के कसोका लागि त धेरै कुराहरू भयो यसमा चाहिँ उहाँको एउटै चिज के हो त भन्नु छ भने चाहिँ देशप्रति उहाँलाई चिन्ता छ के गर्नुहोस् तपाईँहरू भन्ने भन्नुभयो उहाँले कि है त्यस्तो प्रकारको उहाँले केही निर्देशन पनि दिनु भएन भन्नु भएन कि मैले उहाँले मसँग कुरा गर्नु मैले भएको कुरा भन्ने सिचुएसन तपाईँले के भन्नुभयो मैले देशको स्थिति राम्रो छैन तपाईँ चुरीखुरी गरेर हिँडिरहनु भएको छ कि चुप लाएर बस्नुहोस् एक्सनमा आउनु भयो भने भाषण गर्नु मात्र त भएन नि त भन्नु भएन कि यदि एक्सनमै आउने हो भने बेला यही हो मैले भनिदिएको कुरा हेर्नुहोस् सबैले चाहेका छन् हुन पनि अहिले के भयो भन्नु त भनेदेखि चाहिँ नि जस्तो हामी 46 साल पहिला जुन भाषण गर्थ्यौँ हामी त्यो बेलाको नेता नि त बुझ्नु भएन कि भाषण गर्दाखेरि जुन राजालाई जुन प्रकारले हामी गाली गर्थ्यौँ जुन प्रकारले हामी पञ्चायतलाई गाली गर्थ्यौँ आज आएर के त भने हामी चाहिँ सुन्ने भयौँ आज राजा त नेता हो नि त त्यो भाषण त राजाले पो गर्नु थाले त हेर्नुहोस् अहिले बुझ्नु भएन कि र त्यस कारण के त भनिदिन्छ यति मात्रै तपाईँलाई मैले भयो उहाँ यो देश बिग्रिया पनि चिन्तित होइसिन्छ ल अनि यहाँले के भन्नुभयो मैले आफ्ना कुराहरू राखेँ तपाईँ यो भाषणबाजी मात्रै गरेर नबस्नुहोस् मैले त भनिदिएँ सिधा सिधा भन्नु मैले तपाईँलाई यदि एक्सनमा हुन त भाँती पुर्याएर मिलाएर शब्दहरू प्रयोग गर्नुभयो होला त्यहाँका त्यति बेलाका ती शब्द अब ठ्याक्कै यहाँ कपी पेस्ट त सम्भव छैन यसो सम्झिएर मैले आफ्ना विचारहरू राखेँ कि मैले आफ्ना विचारहरू राखेँ जस्तो म त अब अहिले त के छ भनेदेखि चाहिँ डिभोर्स गरेर स्वास्नी मान्छे लोग्ने मान्छे जस्तो अब म त पार्टी छोडेर के त स्वतन्त्र भएर बसेका मान्छे अनि उहाँले तपाईँले धेरै वर्ष गर्नुभयो मैले धेरै तपाईँलाई मैले भट्टराईजीसँग देखेको मान्छे यताउति भन्ने कुरा एकछिन भयो अर्को पछि यही साधारण गन्थन भएर उहाँको एउटा द थिम इज द्याट कन्ट्रीप्रति उहाँ के त असाध्य सम्मेलन होइसिन्छ र म दर्जाले उहाँको चाहिँ के छ भनेदेखि चाहिँ नि
निकट भविष्यमा केही कसैले चाहिँ नि उ गर्छ भने अफर गर्छ भने म चलाउन तयार छु भने यस्तो कुरा भनेको के राजाकै रूपमा कि या राजाको कार्यकारी भन्छ नि हैन हैन उहाँ त एकपल्ट उहाँ त प्रधानमन्त्रीको कुर्सीमा पनि बस्नु हो त्यसै गरी आउने उहाँको चाहना पनि पाइयो एउटा कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस् जहाँ नपहुँचे रवि उहाँ पहुँचे कवि जहाँ नपहुँचे कवि उहाँ पहुँचे अनुभवी भन्छ के तपाईँले जतिखेर विश्वेश्वर प्रसाद कोइरालाले बुझ्नु भएन कि त्यसो बुझिया रहेछ नि त संवैधानिक राजतन्त्र विश्वेश्वर बाबुले जहिले पनि के भन्नुभयो भनेदेखि चाहिँ नि प्रजातन्त्र र राज संस्थासँगै लिएर हिँड्नुपर्छ प्रजातन्त्र बिना राज संस्था रहँदैन राज संस्था भएन भने राष्ट्रियता रहँदैन राष्ट्रियता भने राष्ट्र रहँदैन भनेर विश्वेश्वर बाबुले भन्नुभयो अब फेरि दोहोरे अहिले मेरो भाइरल भइरहेको छ जुन दिन कृष्णप्रसाद भट्टराई कहाँ म प्रदीप गिरी त्यहाँदेखि दुर्गा सुवेदी एम शर्मा त्यो वार्तालापको सम्पादक म त बिहान बिहान जहिले जानुपर्ने अनि चिया खाने सिलसिलामा उहाँले के भनिदिनु भने हेर्नुहोस् बाबु यो चाहिँ नि क्रुकको हातमा देश पऱ्यो भने किन मेसाकार गर्छ भन्ने कुरा मैले थाहा पाएँ नि भन्नुभयो उहाँले अनि के थाहा पाइयो भन्दाखेरि चाहिँ के थाहा पाउनुभयो भन्दाखेरि चाहिँ नि म जस्तो साधकी मान्छेलाई पनि बालुवाटार छोडेर आउँदाखेरि पाँच सात दिन मलाई निन्द्रा लागेन नि बुझ्नुभयो भनिसकेपछि अनि त्यो दा त्यतिखेरमा हाम्रो अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलजी आउनुभयो हेर्नुहोस् अब यो धेरै ठुलो भाइरल भएको छ लोप भएको हेर्नुहोस् है होइन नि अनि आइसकेपछि उहाँले भन्नुभयो हजुर कृष्णजी किनभनेपछि हामी त गणतन्त्रमा जाने भयौँ गणतन्त्रमा जाने भयो भन्ने बित्तिकै अनि उहाँले के गर्नुभयो त कसले भन्दा त चाहिँ रामचन्द्र पौडेलजी ए राम्रो गरिछस् राम्रो उहाँ त भन्ने राम्रो गरिछस् र त्यस कारणले भने यसरी के त उहाँले के भयो यसरी उखाएर अब भ्याउँछस् सक्छस् अब आफ्नो कुरा आफै बन्छ हानिसके धान्न सक्छस् हेर्नुहोस् पद त पाउलास् तर धान्न सक्दैनस् नि भन्दाखेरि आज रामचन्द्रजीले पद त पाए नि आज आएर हेर्नुहोस् त जतिखेर ऊ साधकी भन्थे नि अब साधकी त रहेन अहिलेको परिप्रेक्ष्यमा अब रामचन्द्र पौडेललाई साधकी भन्ने शेरबहादुर देउवालाई सोझो भन्ने चाहिने अवुललाई चाहिने प्रचण्डलाई राष्ट्रवादी भन्ने ओलीको भर पर्ने गर्दा सत्यानाश भएछ त अब त हेर्नुहोस् त्यो त रहेन र त्यस कारण त्यो बेलाका मान्छेले कति जाने रहेछ हेर्नुहोस् न त्यसपछि उहाँले भोलिपल्ट के राजीनामा पठाइदिनु भयो भने काङ्ग्रेस छोडेको जो जुन दिन गणतन्त्रमा के कति बुझिया रहेछ हेर्नुहोस् जुन दिनमा गणतन्त्र के त भनिदिनु चाहिनेमा म फेरि राजासँगको यहाँको भेटकै सन्दर्भमा कोट्याएँ है फेरि पनि अनि उहाँको चाहिँ तपाईँले के पाउनुभयो फेरि यो देशको राजा हुन्छु भन्ने उहाँमा त्यो आत्मविश्वास पाउनुभयो कि या के पाउनुभयो त्यो आत्मविश्वास छ उहाँलाई यदि मलाई विश्वास गर्छन् भनेको त आइएम रेडी त्यो छ विश्वास गर्छन् भने बाबु सुन्नुहोस् यहाँ मैले त्यही निषेधको राजनीति भने उहाँले त्यहाँभन्दा के भन्नु तपाईँले चाहिँ धनगढीको भाषण सुनिदिनुहोस् न बाबा उहाँले नि नेपालगञ्जको भाषण मिलेर जाउँ जाउँ कसरी जाउँ सल्लाह गरौँ हेर्नुहोस् बुझ्नु भएन कि यिनीहरूले त इमिडिएट के गर्नुपर्ने थियो के भन्दैछ यो मान्छेहरूले भन्नुपर्थ्यो नि त बुझ्नु भएन कि तर यिनीहरूले सहमतिको कुरा छ नि त्यति बेला दलहरूसँग भएको सहमति अनुसार अगाडि बढेन देश सहमतिको उनीहरूले पालना गर्दैनन् मसँग भएको केही सहमति भनेको राजा पनि राख्ने राजसंस्था पनि राख्ने आशयका सहमतिहरू थिए भन्ने कुराहरू जो सुनिन्छ अनि तपाईँले भन्नुभयो होइन त्यो सहमति पत्र सार्वजनिक गर्दा के फरक पर्छ गर्नुहोस् भनेर भन्नुभयो या तपाईँको आफ्नो पनि यसमा धारणा होइन बाबु किन सार्वजनिक मैले त ड्राफ्टै पढाएको छु नि भने यहाँ तपाईँ कस्तो कुरा गर्नुहुन्छ जुन बाह्र बुन्दी सहमति भयो नि आन्तरिक उनको सहमति के भयो थाहा छैन त्यो उहाँले चाहिँ यहाँसँग त्यो आन्तरिक सहमति आन्तरिक सहमति मैले मलाई बाबा मलाई बाह्र बुन्देको जम्मै थाहा छ भनेपछि आन्तरिक केही भएको छ होला त्यो मैले सोधिनँ हेर्नुहोस् मैले पाँच बुँदै बुझ्न खोजेको होइन पाँच बुँदै मैले सोध्दा नि सोधिनँ धोका भयो भनेर होइन धोका भएको छ तपाईँहरूलाई थाहा छ बाह्र बुँदेको सबै ड्राफ्ट छ हेर्नुहोस् त्यसमा के छैन भने राजतन्त्र निरङ्कुश राजतन्त्र हटाउने भनेको छ हेर्नुहोस् बुझ्नु भएन कि यो धर्म निरपेक्ष भनेर लेखेको छैन बुझ्नु भएन त्यस्तो बाह्र बुधे सहमति भइसकेपछि सदनले के गरिएको छ भनेदेखि चाहिँ राजाको छोरी पनि के हुन्छ गद्दीको उत्तराधिकारी हुने भनेर चाहिँ विशेष अहिले चाहिँ गिरिजाप्रसाद मरेर जानुभयो किन त्यो नाटक गर्यो भन्नुहोस् त
अब यहाँको बुझाइ चाहिँ नि यहाँले गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहसँग पनि भेट्नु भयो, एक डेढ घन्टा यहाँको कुराकानी भयो, उहाँमा त्यो आत्मविश्वास पनि छ, फेरि देशमा राजसंस्था फर्किन्छ, म राजा हुन्छु भन्ने आत्मविश्वास पनि मैले पाएँ भनेर भन्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ, कसरी फर्किन्छ देशमा राजसंस्था फेरि? देशको नेसेसिटी, समयको माग, बुझ्नुभयो त? भगवान् श्रीकृष्ण धृतराष्ट्र कहाँ फर्केर विदुर कहाँ पस्नु भयो, बुझ्नुभयो त? विदुर कहाँ पसिसकेपछि विदुरले सोध्नु भयो, प्रभु यो यो लडाइँ हुन्छ भनेर, बुझ्नुभयो? यो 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 कुरुक्षेत्रको लडाइँ हुन्छ त भन्दा उहाँले हुन्छ भनिदिनु भयो, हेर्नुहोस्, बुझ्नुभयो त? अनि भनेपछि विदुरले हाँसेर भन्नुभयो, प्रभु रोक्नु पऱ्यो नि, त्यो त रोक्नु पऱ्यो। भनेपछि उहाँले भगवान् श्रीकृष्णले मुसुक हाँसेर भन्नुभएको छ, भन्नुभयो होइन कि काका, समयको मागलाई मैले रोक्न सक्दिनँ काका, द्रौपदीको चिर हेर्न मैले चाहेको थिइनँ, भयो त्यो। अब हेर्नुहोस् तपाईँले, मैले भने नि अब के भइसकेको छ भने राज संस्था हेर्नुहोस्, संवैधानिक राजतन्त्र यहाँको लागि यो देश बचाउने अपरिहार्य भइसकेको छ, अपरिहार्य, बुझ्नुभयो? एनी मोमेन्ट छोड्नुहोस् तपाईँ बाहिर गएर, मैले मात्रै भनेको होइन, अहिले यति भन्दा त म त ठुलो राजावादी भएको थियो, हेर्नुहोस्, बुझ्नुभयो होइन कि? अनि अहिले मैले भनेर हिँड्न खोज्छु, त्यत्रो मान्छे मार्ने प्रचण्डवादी हुनु मान्छे हिँड्न तयार छ भने अति यत्रो राज्य नै जम्मै नेपाली जोगाउने राज संस्थाप्रति म छु भन्न किन नहुने, हेर्नुहोस्। अनि सडकबाट फर्किन्छ कि सदनबाट अब या कस कहाँबाट फर्किन्छ? जुन हालतमा अहिले आइराखेका छन् त्यो त्यही हो, त्यसको साइनै त्यही हो। एकैचोटि के हुनु त मिलिट्री चाहिँदैन भन्नु के हो, हेर्नुहोस्, जब मान्छेको मृत्यु हुँदाखेरि पनि कि जन्डिसबाट सुरु हुन्छ। म त्यो विषयमा एकैछिनमा सोध्छु, यो यो यहाँ यहाँले बुझेको चाहिँ अब राज संस्था देशमा फर्किन्छ भन्ने यहाँलाई पनि त्यो विश्वास छ होइन? नत्र देश रहँदैन। अनि यो फर्किन्छ चाहिँ सडकबाट, सदनबाट हो, अब त्यही दुइटा त हो नि होइन, कि सडक होला, कहाँबाट फर्किन्छ राज संस्था? होम अब तपाईँले के भन्ने, मैले यार तपाईँले बडा आमालाई चाहिँ अबु गर्नुभयो भन्नुभयो होइन कि? सडक सडक सदन सबैबाट फर्किन्छ, सडकबाट सडक सदन जम्मै एकैचोटि तातिन्छ, बुझ्नुभयो होइन कि? त्यो बेला आइसकेको छ, बुझ्नुभयो होइन कि? त्यो तपाईँ निकट भविष्यमा के गर्नुहुन्छ सुन्न पाउनुहुन्छ, त्यसमा फरक पर्दैन। ल अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूले दिएको अभिव्यक्ति निकै विवादित बनेको छ। डाक्टर सोनी मुआगले जसले सेनाका विषयमा दिएको अभिव्यक्ति, अनि डाक्टर तोसिमा कार्की जसले प्रचण्डकी पत्नीको निधनका दिन होइन दिएको अभिव्यक्ति निकै विवादित बनेको छ। ती सांसदहरूका अभिव्यक्तिलाई चाहिँ कुन रूपमा लिनुभएको छ यहाँले राजसभाका सांसदहरूको? अपरिपक्व। यिनीहरूलाई के छ भने सांसद भइसके जे बोल्ने नि हुन्छ, भाउँदैन, हेर्नुहोस्, बुझ्नु होइन कि? र अहिले के छ भने मन्त्री भइसकेपछि सबै चिज आउँछ भन्ने, सांसद भएपछि बडा बरु सांसद बडा विचार गरेर बोल्नुपर्छ, बुझ्नु भएन कि? जस्तो तपाईँसँग अहिले म चाहिँ क्यामेरा हेर्दै कुरा गरिराखेको छु, बाहिर नर्मल अरूहरूसँग झगडा गरेर गर्न थाल्यो भने के होला भन्नुहोस् त? त्यस कारण जे चिज भइरहेको छ नि विनाशको बाटोतिर गइरहेको छ, हेर्नुहोस्, विनाश काले विपरीत बुद्धि सबैको टेम्पो चढेको छ, त्यस कारण यो के भइरहेको छ, फिनिसिङ टचमा गइसकेको छ, बुझ्नु भएन कि? त्यस कारणले देर हुन्छ, अन्धेर हुँदैन, व्यवस्था राम्रो आउँछ, यी अनुहारहरू भोलि तपाईँले देख्नुहुन्न। ल यो सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने यो प्रकारको अभिव्यक्ति किन आएको, हेर्नु टाउको किन आयो होला? कतिपयले के भन्यो भने जस्तो अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको भ्रमणका आइरहेको नै यही समयमा नै सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर ती सांसद केही सांसदहरूले भने, उनीहरूबाट प्रभावित हुन्, उनीहरूबाट निर्देशित हुन् भन्ने कुरा तपाईँलाई सर्वनाशको बाटोमा जानु केही होइन, सर्वनाशको बाटोमा यिनीहरूले कसको पैसा खाए खाए, कहाँ कहाँबाट भत्ता खाए खाए र कहाँ कहाँबाट प्रतिपादित भए भए, हेर्नुहोस्, नत्र भने देशमा अमन चाहिँ केही छैन, जनताले खान पाएको छैन, मगीले मार भएको छ, कृषकले मल पाएको छैन, पनि विद्यार्थी जहीँ विदेश गइसक्यो, अब एक्सपोर्टको नाममा मान्छे एक्सपोर्ट गर्न थाल्यो, भन्नु भएर उद्योगको नाममा जम्मै बेचेर खाइदियो, अनि भन्न थाल्यो अग्रगमन अग्रगमन अग्रगमन। अब मैले भन्ने गरिरहेको छु के त भने ब्याग गेर लाएर अघिल्तिर हेरेर राख्छ यिनीहरू, हेर्नुहोस्, अग्रगमन अग्रगमन र अग्रगमन कुनै जनताले अनुभूति गर्नु पऱ्यो नि त, अग्रगमन केही पनि अनुभूति गरेका छैन। अनि त्यस कारणले अनि बाटो के त अब भएको संस्था बिगार्ने मिलिट्री चाहिँदैन भन्यो, त्यो उसले चाहिँदैन भन्यो, भनेपछि अब यिनीहरूले के त भन्ने, अब कहाँ आयो धर्मनिर्विचार भन्ने थिएन बाह्र बुधेमा, राज संस्था हटाउने भन्ने थिएन बाह्र बुधेमा, सबै आयो भनेपछि यहाँ एक एक मान्छे, अब एउटा मान्छेले भन्थ्यो यहाँ त श्रीमतीसँग सङ्ख्या गर्नुपर्ने भयो भनेर, न कहीँबाट पहिले पैसा खाइराखेको छ कि भनेर नि,
भन्ने अवस्था आइसक्यो. शेरबहादुरदेखि आर्जुदेखि तर्सिन भइसकेको छ तपाईँ कहाँ हुनुहुन्छ भनेर नि. त्यसै यो अवस्थामा तपाईँको एनी नेक्स्ट मोमेन्ट एनिथिङ ह्यापेन तपाईँले कुनै आश्चर्य मान्न पर्दैन. अब हेर्नुहोस् यथास्थितिमा यो रहँदैन. अब आज मान्छेले बुझिया छैन त्यो त्यो रातो पोद्यो नि नक्सामा. त्यसको मतलब के हुन्छ भने भोलि गएर साँच्चीकै त्यो लागू भइदियो भने हाम्रो पासपोर्ट काम लाग्दैन, हाम्रो पैसा काम लाग्दैन, बुझ्नु भएन कि. अनि कुनै दात्री निकायले केही पैसा दिँदैन. हेर्नुहोस् नदिने बित्तिकै छ कन्ट्री त गइसक्यो. त्यो विषयमा कुनै महानुभाव अर्थमन्त्रीले कसरी बोल्दैन हेर्नुहोस् भनेपछि. अनि हामी जस्ताले बोलेर के गर्ने? यहाँ त के त सोध्ने पनि मूर्ख, जवाब दिने पनि मूर्ख, बुझ्नु भएन कि. त्यस कारण चाहिँ यो किन तपाईँहरूले सोधेर जवाब दिँदा के त भने त्यो रुलिङ पार्टीका मानिसहरू के होला नि तपाईँको कान बहिरो होला भनेर सचेत गरायो नि तपाईँहरूले. किन चौथो अङ्ग भनेको तेस्रो अङ्गले के त देशमा न्यायपालिका कार्यपालिका व्यवस्थापिकाले के गर्दा तलमाथि गर्ला भनेर यो चौथो अङ्ग भनेर के त भने सुरु भएन हो. अब तपाईँले सोधे नि मतलब छैन, मैले जवाफ दिएँ नि मतलब छैन. हेर्नु उनीहरूको आफ्नो छोड्या छैन भनेपछि विनाशको बाटोमा गइसकेको छ, बुझ्नु भएन कि. र त्यस कारणले अब तपाईँले जति सोधे पनि राजा भेटेर ऊ गरे पनि दुनियाँ गरे पनि र व्यवस्था आउँछ सधैँ रहँदैनन्, बुझ्नु भएन कि. राणाले पनि त्यसै भनेको थिए, पञ्चले पनि त्यसै भनेको थिए. एउटै कारण के हो त निषेधको राजनीति. यिनीहरू अझै यिनीहरू बस्नु छ भने तुरुन्तै यो संविधानलाई प्यारालाइज गराएर गोलमेज सम्मेलन अब कसरी अगाडि बढ्ने हो भने बढ्यो, नत्र भन्ने कन्ट्री रहँदैन. हुन्छ, आजको लागि कुराकानी, धन्यवाद, समय दिनुभयो, धन्यवाद.